अहिले निजामती प्रशासन भित्र रहेको एउटा प्रमुख समस्या हो सोचमा सकारात्मक परिवर्तनको अभाव निजामती प्रशासन अझैसम्म माफ गर्नु होला म एउटा शब्द प्रयोग गर्न चाहन्छु झिङ्गे टसाई सोचबाट मुक्त हुन सकेको छैन यसलाई विरासतमा पाएको भन्ने गरिए तापनि समयको गतिसँग प्रशासन परिवर्तन हुन नसकेको रूपमा यसलाई बुझ्नु पर्दछ भन्ने म यहाँहरू समक्ष राख्न चाहन्छु त्यसैले होला निजामती प्रशासनले परिणामलाई भन्दा पनि प्रक्रियालाई जोड दिने गरेको छ हामी परिणाममा भन्दा पनि प्रक्रियामुखी भएर सेवा प्रवाह गर्ने कोसिस गरिरहेका छौँ जसले एउटा विडम्बनापूर्ण एउटा परिणाम हाम्रो अगाडि निरन्तर ल्याइरहेको छ बढ्ने भन्दा पनि अड्ने यो बढ्ने भन्दा पनि अड्ने कुरालाई ध्यान दिएको जस्तो लाग्छ यस्ता कमी कमजोरीलाई हटाउनको लागि कर्मचारी तन्त्रमा समय सापेक्ष हुने गरी सोच परिवर्तन ल्याउनै पर्छ र देखिएको परिवर्तनको व्यवस्थापन हामीले गर्नै पर्दछ शासन प्रणालीलाई सुदृढ र सबल बनाउने मूल जिम्मेवारी निजामती प्रशासनको काँधमा छ निजामती प्रशासनलाई सक्षम तथा नागरिक मैत्री कार्यशैलीबाट लोकप्रिय बनाएको अवस्थामा मात्र उक्त जिम्मेवारी र दायित्व पुरा हुन सक्दछ निजामती प्रशासनभित्र प्रवेश गर्न चाहनेहरूको आकर्षण र यसले प्रवाह गर्ने सेवाको प्रभावकारिता उपर आम नागरिकहरूले धेरै विश्वास गर्न नसकिरहेको वर्तमान यथार्थतालाई संवेदनशील भएर हामी सबैले हेर्नै पर्दछ लोकतन्त्रलाई जनताको घर दैलोसम्म पुर्याउने जिम्मेवारी कर्मचारी तन्त्रको हो जनताको घर दैलोसम्म पुगेको प्रशासनले मात्र सुशासनको अनुभूति दिन सक्दछ भन्ने कुरा हामी सबैले विश्वास गर्दछौँ कर्मचारी तन्त्र निष्प्रिय असंवेदनशील र जड समूह होइन र हुन सक्दैन यो एउटा संवेदनशील र गतिशील मानवहरूको विवेकशील समूह हो यो यस हिसाबले आफूलाई यसले अगाडि बढाउनु पर्छ त्यसैले कर्मचारी तन्त्रले आफ्नो उत्तरदायित्व बुझ्नुपर्ने हुन्छ र जवाबदेहिता सम्झनुपर्ने हुन्छ उत्तरदायित्व र जवाबदेहिताको पक्षलाई गौण ठान्ने हो भने कर्मचारी तन्त्र केवल कागजी शोभा मात्र रहन जान्छ कर्मचारी तन्त्र आफैमा सक्षम हुँदाहुँदै पनि जनताको विश्वास जित्न सकिरहेको राम्ररी जित्न सकिरहेको छैन यसका पछाडि केही यस्ता कारणहरू छन् जसले कर्मचारी तन्त्रको गरिमालाई कमजोर र जीर्ण बनाउँदै लगेका छन् भनेर भन्न सकिन्छ ढिला सुस्ती भ्रष्टाचार जिम्मेवारी पन्छाउने निर्णय गर्न हिचकिचाउने समस्यासँग तर्सने र राम्रो उद्देश्यका लागि पनि जोखिम बोक्न नचाहने प्रवृत्तिजन्य संस्कारका म यसलाई ऐँजेरुहरू भन्छु त्यो कर्मचारी तन्त्रमा पलाउँदै गएका छन् भनेर आम टिप्पणी हुने गरेको छ यसले आम नागरिक र कर्मचारी तन्त्रका बिचमा दूरी बढाउँदै लगेको छ सङ्घ प्रदेश र स्थानीय तहसम्म रहेका विभिन्न ओहदाका कर्मचारीहरूलाई राज्यको साझा उद्देश्य प्राप्त गर्नका निम्ति समवेत स्वर र शैलीमा अगाडि लानुपर्ने अहिलेको खाँचो हो